कुरा हुन्, श्रीमान श्रीमतीको बिचको छोराछोरीको बिचमा, अथवा बाउआमा र छोराछोरी, छोराछोरी र बाउआमा, दाजुभाइ र दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, दाजुभाइ र दिदीबहिनीको बिचमा, साथी सङ्गीहरूको बिचमा, सानोदेखि ठुलासम्म, ठुलादेखि सानो, छिमेक, परिवार, जति पनि मानिसहरूको बिचको सम्बन्ध छ, पार्टीहरू, ठुल्ठुला राष्ट्रिय पार्टीहरू टुक्रा टुक्रा भइरहेका छन्, कहिले जोडिने क्रम छ, सङ्गठनहरू भयो, चाहे बिजनेसको क्षेत्रमा, चाहे राजनीतिको क्षेत्रमा, चाहे ध्रुवीकरण भन्छ जसलाई, पोलिङ, यो सम्बन्धका कारण, व्यक्तिको व्यक्तित्व टकरावको कारण, टसलको कारण यो समस्याहरू उत्पन्न भइरहेको हुन्छ। अब यसलाई सुसम्बन्धयुक्त, फेरि रिलेसन राम्रो बनाउन हामीले सिक्नुपर्ने जीवन दर्शनमा सम्बन्धलाई राम्रो बनाउन के आवश्यक पर्छ होला त? दर्शक महानुभावहरू एकछिन घोत्लिनुहोस्, के आवश्यक पर्छ त? पक्का पनि अरूको भावनालाई बुझ्ने, एउटा ठुलो छाती, ठुलो दिल, त्यो कसरी ल्याउने? अब इच्छामा अथवा आफ्नो स्वार्थ टक्कर हो, कयौँ सम्बन्धहरू बिग्रिन स्वार्थ टक्कर हो, यहाँ स्वार्थ भयो, स्वार्थ भएर पनि बिग्रिन्छ। अब यहाँ के भनिन्छ भने निस्वार्थ अथवा निशर्त प्रेम, अनकन्डिसनल, जस्तो म यो भएमा, यो गरेमा, यो दिएमा हुन्छु, जसलाई अर्को भाषामा, अर्को परिभाषामा हारेर जित्नु, हारेर जित्नु, यस, सम्बन्धलाई चाहिँ हारेरै जित्नु। यदि कसैले कुनै कुरा जिद्दी गरिरहेछ, यही कुरा सत्य हो भनिरहेछ भने त्यहाँ उसको सत्यलाई एकछिन, उसको सत्यलाई मानिदिनु, उसको पनि त सत्यको दुईवटा पार्ट हो। सत्यको वारिपट्टिबाट हेर्दा पारिपट्टि र पारी र वारी, पूर्व र पश्चिम, उत्तर र दक्षिण। अब दुईटा उतापट्टिको मान्छेले, यतापट्टि पूर्वको मान्छेले पूर्व ठिक भन्छ, पश्चिम गलत भन्छ, पश्चिमको मान्छेले पूर्व। अब आफ्नो ठाउँमा त ठिकै छ नि त, होइन त? आफ्नो दृष्टिकोणबाट। त्यसले सम्बन्धका लागि, रिलेसनसिप मेन्टेन गर्न, रिलेसनसिपलाई लङ टर्म, कहिलेकाहीँ त सम्बन्धमा यो पनि बुझ्नुपर्छ कि आगो त नठुसी बल्दैन भन्छ नि नेपालीको। अनि यस, कहिलेकाहीँ हुनु स्वाभाविकै हो। ठकठक ठुटु पर्नु कोसँग पर्छ त? नजिकै मान्छेसँग पर्छ, बाहिरको मान्छेसँग त पर्दैन, नचिनेको मान्छेसँग त झगडा गर्ने कुरा आउँदैन, त्यो त पर्छ। त्यसले भनिन्छ नि त एउटा कि रूपान्तरण भन्छ नि, द्वन्द्व पछिको रूपान्तरण, द्वन्द्व पछिको एकता, रूपान्तरण सहितको एकता, यो राजनीतिको भाषामा भनिन्छ। यहाँ भने सम्बन्धको हिसाबले पनि त आगो पनि नठुसी बल्दैन भने जस्तै हो। कुनै पनि कुरालाई, नराम्रो कुराहरू निकाल्न, त्यहाँका क्याथासिस, त्यहाँका नेगेटिभ कुराहरू, त्यहाँका गुम्सेर रहेका भावना विचारहरूलाई निकाल्न त केही न केही छलफल, केही न केही, तर त्यसले चाहिँ गहिरो रूपमा भावनामा पुर्याउनु भएन, त्यसलाई के गर्नु पर्यो, भावनात्मक भित्र दिलमा लानु भएन, छलफलको रूपमा ठिकै छ। अब सबभन्दा पहिला कुरा चाहिँ अरूको इन्ट्रेस्ट के हो, अथवा अरूको चाहना के हो, इच्छा के हो, ऊ के गर्न चाहन्छ, उसलाई बुझौँ भने, उसको भावनालाई बुझ्ने एउटा क्षमता के भने यो चाहिँ बडो छाती दिल अथवा छाती ठुलै हुनुपर्छ कि सहन शक्तिको क्षमताको विकास गर्नैपर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा अरूको भावनालाई कदर गर्नु, अरूको विचारलाई कदर गर्नु, अरू के भन्छ अरूलाई प्रेम गर्नु, अरूलाई चिन्नु नै सम्बन्धको मूल आधार हो, जसको कारण हामी सुसम्बन्धयुक्त जोसँग पनि सम्बन्धलाई लङ टर्म अथवा सम्बन्धलाई राम्रो बनाएर प्रगतितर्फ जान सक्छौँ। धन्यवाद।